नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मको सबै विषयका सबै भिडियोहरू भेट्टाउन सक्नुहुन्छ। तपाईहरुले युट्युबमा अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल लेखी सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गरेर नेपाल अनलाइन स्कुलको मद्दत गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। र आज चाहिँ म तपाईहरुलाई यो शिक्षक सेवा आयोगको जुन प्राथमिक तह छ, यो प्राथमिक तहको द्वितीय पत्रमा के कस्तो प्रश्नहरू सोधिन्छन्, कुन कुन विषयबाट प्रश्नहरू सोधिन्छन्, यसको सिलेबस के छ त, पाठ्यक्रम के छ, त्यसको विषयमा जानकारी गर्न आएको छु। त यो शिक्षक सेवा आयोगको जुन प्राथमिक तहको शिक्षक सेवा आयोगको परीक्षा छ, त्यसको पहिलो पत्रमा त तपाईले चाहिँ सामान्य ज्ञान र यो बौद्धिक परीक्षण जीके र आइक्यूको चाहिँ पेपरहरुको एक्जाम दिनुपर्ने हुन्छ प्रथम पत्रमा, र द्वितीय पत्रमा चाहिँ तपाईहरुलाई विषयगत प्रश्नहरू सोधिन्छ हैन। पुरै बकाइदा चाहिँ उत्तरहरू लेख्नुपर्ने खालका चाहिँ प्रश्नहरू सोधिन्छ। र यो द्वितीय पत्रमा चाहिँ जम्मा 2 वटा खण्ड छुट्याइएको छ हैन। यसको विषयवस्तुमा हेर्ने हो भने 2 वटा खण्ड छ, एउटा खण्ड क र एउटा खण्ड ख छ है। अब खण्ड कमा चाहिँ यो शिक्षा सम्बन्धी तपाईलाई यसमा 5 वटा एकाइहरू छन् हैन। यो अब हामी हेरौं ल। यहाँ हेर्नुस् त, जम्मा द्वितीय पत्रमा चाहिँ के गरिन्छ भन्दाखेरि 2 खण्डबाट प्रश्नहरू सोधिन्छन्। 2 खण्डबाट है। अब खण्ड कमा जाउँ सबैभन्दा सुरुमा हामी हैन। खण्ड कमा कुन कुन विषयबाट चाहिँ कुन कुन एकाइबाट हामीलाई प्रश्नहरू आउँछन् त भन्दा 1 नम्बरमा छ यो शैक्षणिक योजना र कक्षा कोठा व्यवस्थापन। योजना र कक्षा कोठा व्यवस्थापन। यो खण्ड क को जुन पहिलो एकाइ छ शैक्षिक यो योजना र कक्षा कोठाको व्यवस्थापन, यसमा चाहिँ तपाईहरुले यो शैक्षिक योजनाको चाहिँ परिचय, आवश्यकता, यसको निर्माण र यसको प्रयोग हैन। जुन वर्षमा कार्यतालिका बनाइन्छ हो त्यो कार्यतालिका, त्यस्तै हरेक वर्ष चाहिँ एउटा शैक्षिक योजना बनाउनु पर्छ। त्यो वार्षिक शैक्षिक योजना के हो, एकाइको योजना के हो, त्यस्तै गरिकन दिनदिनै हुने जुन पाठ्यक्रमहरुको योजना छ, पढाउने विषयवस्तुहरुको योजना छ, दैनिक कार्यतालिका छ, त्यसको विषयमा तपाईहरुले यसमा पढ्नु पर्छ। त्यस्तै कक्षा कोठाको व्यवस्थापन हैन। यो कक्षा कोठाको व्यवस्थापनको अवधारणा के हो, त्यसको महत्त्व के हो, कक्षा कोठाको वातावरण कस्तो हुनुपर्छ, त्यहाँको बसाइलाई कसरी व्यवस्थापन गर्ने हो, यस विषयमा तपाईले यो एकाइ शैक्षणिक योजना र कक्षा कोठा व्यवस्थापन भन्ने एकाइमा चाहिँ पढ्नुहुन्छ। यसबाट तपाईलाई 10 अङ्कको प्रश्न आउँछ है। 10 अङ्कको प्रश्न तपाईहरुलाई यो एकाइबाट सोधिन्छ। त्यस्तै गरिकन यो खण्ड क को दोस्रो एकाइ छ बाल मनोविज्ञान। बाल मनोविज्ञान त यो बाल मनोविज्ञान भित्र चाहिँ तपाईहरुले बालबालिकाको कस्तो चाहिँ मनोविज्ञान छ हैन, यसको अर्थ के हो, क्षेत्र के कस्ता छन्, यसको आवश्यकता र महत्त्वको बारेमा हामीले चर्चा गर्नुपर्ने हुन्छ। त्यस्तै मानवहरूको वृद्धि र विकासको जुन अवधारणा छ, मानव विकासको विशेषताहरू छ, मानव विकासका चरणहरू छन्, त्यसको विषयमा पनि हामीले जानकारी लिनुपर्ने हुन्छ। त्यस्तै पूर्व बाल्य अवस्था तथा उत्तर बाल्य अवस्थाको बारेमा हामीले चाहिँ जानकारी लिनुपर्छ। त्यसको परिचय, त्यसको जुन विकासात्मक कार्यहरू छन्, त्यसको विशेषताहरू, शारीरिक र संवेदात्मक परिवर्तन तथा प्रभावहरू, त्यस्तै बाल्य अवस्थाको रुचिहरू, सङ्कटहरू हैन। र यो पूर्व र उत्तर बाल्य अवस्थाका विद्यार्थीको चाहिँ सुरक्षित विकासमा शिक्षक र अभिभावकको भूमिका कस्तो छ त, त्यस विषयमा पनि हामीले यो एकाइमा जानकारी लिनुपर्ने हुन्छ। र यसबाट तपाईलाई एउटा प्रश्न आउँछ जम्मा 5 अङ्कको है, यो बाल मनोविज्ञान भन्ने एकाइबाट।
त्यस्तै गरिकन अर्को यो खण्ड क को अर्को एकाइ छ त शिक्षण विधि र विद्यार्थीको मूल्याङ्कन है। शिक्षण विधि र विद्यार्थी मूल्याङ्कन हो। यो शिक्षण विधि र मूल्याङ्कनमा चाहिँ तपाईले शिक्षाको विधि कस्तो छ हैन, यो शैक्षिक प्रविधिहरू के कस्ता छन्, परीक्षाहरू कसरी लिने, परीक्षाको अवधारणा उद्देश्यहरू, परीक्षाका प्रकारहरू, त्यस्तै यो शिक्षक निर्मित परीक्षा र स्तरीकृत परीक्षाहरू, मूल्याङ्कनको अवधारणा, मूल्याङ्कनको उद्देश्यहरू, मूल्याङ्कनका प्रकारहरू, मूल्याङ्कनका साधनहरू, यो विषयमा तपाईले पढ्नुपर्ने हुन्छ यो एकाइमा। त्यस्तै मूल्याङ्कनका जुन अन्य साधनहरू छन्, अवलोकन गर्ने, श्रेणीमापन गर्ने, रुजुको सूची तयार गर्ने, सञ्चित अभिलेख बनाउने, घटनावृत्त अभिलेख र कार्य सञ्चालिका चाहिँ यो तयार गर्ने तपाईले यसमा पढ्नुपर्ने हुन्छ। त्यस्तै प्राथमिक तहमा अध्यापन हुने विद्यार्थीहरूको विषयगत शिक्षण विधि के हो, त्यसको परिचय दिने, त्यसको विशेषताहरू र त्यो शिक्षण विधिलाई कसरी वर्गीकरण गरिएको छ, त्यसको प्रयोग कहाँ हुन्छ, पाठ्यपुस्तक र शिक्षक निर्देशिकासँग शिक्षण विधिको कस्तो सम्बन्ध छ हो, त्यो विषयमा तपाईले यो एकाइ 3 मा चाहिँ पढ्नुपर्ने हुन्छ। र यसबाट पनि तपाईलाई एउटा प्रश्न सोधिन्छ जुन 10 अङ्कको हुन्छ है। त्यस्तै गरिकन अर्को एकाइ छ एकाइ 4 नेपाली भाषा परीक्षण भन्ने एकाइ छ। नेपाली भाषा शिक्षण है, नेपाली भाषा शिक्षण। र यो नेपाली भाषा जुन शिक्षण भन्ने एकाइ छ, यसबाट चाहिँ यो भाषिक सिपहरूको शिक्षण हैन, भाषिक सिपहरू जस्तो सुनाई, बोलाइ, लेखाइ, पढाइहरू हुन्छ हो। यो सम्बन्धित शिक्षाको सिकाइका क्रियाकलापहरू, शैक्षिक सामग्रीहरूको प्रयोग कसरी गर्ने, पढाइका जुन तत्त्वहरू छन् हैन, ध्वनिको सचेतना, लेख्य पढ्न सचेतीकरण, शब्द भण्डार, पढाइको प्रवाह, बोध र लेखाइ। त्यस्तै नेपाली भाषामा पद्य र गद्यको परिचय के हो, यसको प्रयोजन के हो, पद्य र गद्यको नेपाली भाषामा हैन। त्यस्तै गरिकन चाहिँ यो शिक्षण विधि र शिक्षण क्रियाकलाप र भाषिक सिपको विकासमा यो विधा शिक्षणको भूमिका कस्तो रहेको छ। त्यस्तै गरिकन व्याकरणको वर्णविन्यास, लेख्य चिन्हको परिचय, लेख्य चिन्हको प्रयोग, शब्दकोशको प्रयोग, शब्द भण्डार, उखान टुक्काहरू, शब्द रचनाहरू, वाक्य रचना र वाक्यान्तरणहरू तपाईले यो एकाइमा पढ्नुपर्ने हुन्छ। त्यस्तै गरिकन जुन बोध अभिव्यक्ति र सृजनात्मक लेखन अन्तर्गत यो श्रुति लेखन, अनुच्छेद लेखन, बुधा लेखन, सारांश लेखन, निवेदन, शुभकामना कार्ड, चिठी लेखन, वाद विवाद र संवाद लेखन, निमन्त्रणा कार्ड हो। यस्तो चाहिँ विषयहरू तपाईले यो एकाइ 4 नेपाली भाषा शिक्षणबाट तपाईले पढ्नुपर्ने हुन्छ। यसबाट जम्मा 2टा प्रश्न आउँछ, एउटा 10 अङ्कको, अर्को 5 अङ्कको है। 10 + 5 गरेर जम्मा 15 अङ्कको प्रश्न चाहिँ तपाईलाई यो नेपाली भाषा शिक्षण भन्ने एकाइबाट आउँछ। त्यस्तै खण्ड क को अन्तिम एकाइ छ 5औं एकाइ सामाजिक अध्ययन र तथा मानव मूल्य शिक्षण है। यो खण्ड क को 5औं एकाइ छ सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षण। यो एकाइमा चाहिँ तपाईले यो सामाजिक अध्ययनको के कस्तो महत्त्व छ, त्यस्तै यो एकीकृत पाठ्यक्रममा मेरो सेरोफेरो र शिक्षणको अवस्था कस्तो छ, त्यस्तै समाज र संस्कृतिको सम्बन्ध के छ, मानवीय सम्बन्ध के छ, सामाजिक समस्या के कस्ता छन्, यो सामाजिक समस्याका कारण र समाधानमा सरकारी र गैर सरकारी निकायहरूको कस्तो भूमिका रहेको छ, हाम्रो जुन पृथ्वी र भूगोल छ त्यसको परिचय, त्यसको बनोटको बारेमा जानकारी लिनुपर्ने हुन्छ। त्यस्तै विश्व मानचित्रमा नेपालको कस्तो चाहिँ अवस्था छ, नेपालको अवस्थिति कस्तो छ, नेपालको भौगोलिक र प्रशासनिक विभाजन कस्तो तरिकाले गरिएको छ, त्यस्तै नेपालको प्राचीन काल, लिच्छवी काल र मल्लकालको जुन सामान्य जानकारीहरू हुन्छ त्यसको विषयमा हामीले यहाँ पढ्नुपर्छ। आधुनिक नेपालको निर्माणमा पृथ्वीनारायण शाहको कस्तो योगदान रहेको छ, विक्रम सम्वत 2007 सालको
चाहिँ क्रान्तिको यो जुन राणा हटाउने क्रान्ति थियो त्यसको कस्तो उपलब्धि रहेको छ, नेपालमा सङ्घीय गणतन्त्रको परिचय र यसको विशेषता के कस्तो छ हो त्यसको विषयमा यो एकाइमा पढ्नुपर्छ। त्यस्तै गरिकन नागरिक सचेतना र मानव मूल्य शिक्षा अन्तर्गत हामीले नागरिक शिक्षा, नागरिकको मौलिक हक र अधिकार, सामाजिक मूल्य र मान्यताहरू र यो मूल्यमा आधारित शिक्षाहरूको बारेमा यसमा पढ्नुपर्छ। नेपालको राज्य संरचना जुन सङ्घीय संरचना छ, प्रदेश संरचना छ र स्थानीय निकायको संरचना छ त्यसको विषयमा पनि यो एकाइमा पढ्नुपर्ने हुन्छ। त्यस्तै स्थानीय तहहरूको जुन गठन प्रक्रिया छ तिनीहरूको काम, कर्तव्य र अधिकारको बारेमा पनि हामीले यो खण्ड क को 5औं एकाइ सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षणमा पढ्नुपर्ने हुन्छ। यसबाट तपाईलाई चाहिँ 10 अङ्कको प्रश्न आउँछ है। जम्मा एउटा प्रश्न आउँछ 10 अङ्कको हो। यो खण्ड कबाट चाहिँ विषयगत प्रश्नहरू जम्मा 5वटा एकाइबाट आउँछ हैन। हरेक एकाइबाट चाहिँ कति कति अङ्कको प्रश्न आउँछ भनेर हामीले जानकारी लिनुपर्ने हुन्छ। त्यस्तै गरिकन अब खण्ड खमा जाउँ। अब खण्ड खमा पनि यो 5वटा एकाइहरू छन् हैन। पहिलो एकाइ छ अङ्ग्रेजी शिक्षण। यो अङ्ग्रेजी भाषा शिक्षणमा चाहिँ हामीले विद्यार्थीहरूलाई कसरी भाषा चाहिँ पढ्ने भनेर सिकाउनु पर्यो हैन। यो लिसनिङ प्रोग्राम, स्पिकिङ, टिचिङ रिडिङ, टिचिङ राइटिङ प्रोग्रामहरू चाहिँ हामीले विद्यार्थीहरूलाई गराउनु पर्ने हुन्छ। त्यसको विषयमा हामीले यहाँ पढ्नुपर्ने हुन्छ। त्यस्तै गरिकन जुन व्याकरण हुन्छ अङ्ग्रेजीको व्याकरण, ग्रामर, त्यो ग्रामरमा एक्जुलरीहरू, टेन्सहरू हैन, नाउन, एड्जेक्टिभहरू, त्यस्तै गरिकन प्रिपोजिसनहरू, आर्टिकलहरू, त्यसको विषयमा हामीले जानकारी लिनुपर्ने हुन्छ। त्यस्तै गरिकन फिल इन द ब्ल्याङ्क्स, मल्टिपल चोइस क्वेसनहरू, सर्ट एन्सर क्वेसनहरू, अनि जुन त्यो बक्स अन्तर्गत जुन पजलहरू सोधेको हुन्छ हो त्यो पजलहरूलाई कसरी सल्भ गर्ने भन्ने कुरा हामीले यहाँ चाहिँ सिकाउनु पर्ने हुन्छ यो अङ्ग्रेजी भाषा शिक्षणमा। त्यस्तै गरिकन जुन व्यक्तिले आफ्नो परिचय दिनुपर्ने हुन्छ हैन, इन्ट्रोड्युसिङ वान सेल्फ, त्यस्तै ग्रिटिङ्सहरू, आफ्नो जुन चाहनाहरू छ, निड्सहरू छ त्यसलाई कसरी व्यक्त गर्ने त हैन, आफ्नो अनुभवहरूलाई कसरी व्यक्त गर्ने, आफूलाई मनपर्ने कुरा नमनपर्ने कुरालाई कसरी चाहिँ अरू सामु व्यक्त गर्ने, अनि कुनै पनि मान्छेको बारेमा, कुनै पनि चाहिँ कुराको बारेमा, कुनै पनि ठाउँको बारेमा कसरी व्याख्या गर्ने, वर्णन गर्ने, कसरी चाहिँ रिक्वेस्ट गर्ने, रेस्पोन्ड गर्ने हैन, अरूसँग चाहिँ त्यो कृपया भनेर यसरी हामीले गर्छौँ नि, प्लिज भनेर रिक्वेस्ट गर्छौँ नि, हो त्यसरी रिक्वेस्ट गर्ने कुराहरू हामीले यहाँ पढ्नुपर्ने हुन्छ। त्यस्तै गरिकन यो टेक्स्ट बुकको के कस्तो युजहरू हुन्छ त, हाम्रो जुन पुस्तकहरू हुन्छ त्यो पुस्तकको चाहिँ काम के हो, त्यस्तै गरिकन लेसनको जुन प्लानहरू हुन्छ त्यो लेसन प्लानहरू बनाउने, त्यस्तै यो ग्रुप वर्कहरू गराउने, अनि कक्षामा जुन भाषा हुन्छ त्यो भाषाहरूको चाहिँ काम के हो हैन, त्यो कामको बारेमा हामीले जानकारी लिनुपर्ने हुन्छ। त्यस्तै यो भाषालाई कसरी खेलकुद तरिकाले बुझाउने हैन, त्यो कुरा पनि हामीले यो अङ्ग्रेजी भाषा शिक्षण भन्ने एकाइमा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। यो खण्ड खको पहिलो एकाइ हो। यसबाट तपाईलाई चाहिँ एउटा प्रश्न सोधिन्छ, जम्मा यो 10 अङ्कको हुन्छ है। अङ्ग्रेजी भाषाबाट 10 अङ्कको तपाईलाई प्रश्न आउँछ यो शिक्षक सेवा आयोगको द्वितीय पत्रमा। त्यस्तै यसको दोस्रो एकाइ छ गणित शिक्षा, म्याथमेटिक्स। ल, गणित शिक्षण। अब यो गणित शिक्षणमा चाहिँ हामीले पढ्नुपर्ने भनेको ज्यामिति पढ्नुपर्छ, ज्योमेट्री हैन। यो जुन चित्रहरू हुन्छन्, त्रिभुज, चतुर्भुज हैन, वृत्त, यस सम्बन्धी ज्ञान, यिनीहरूको समस्याको समाधान कसरी गर्ने त्यसको विषयमा हामीले यसमा पढ्नुपर्ने हुन्छ। त्यस्तै अङ्कगणित जुन अर्थमेटिक भन्ने पर्सन हुन्छ हैन, त्यसको अङ्क र सङ्ख्याको ज्ञानहरू, गणितका आधारभूत क्रियाहरू, जुन फ्र्याक्सन र डेसिमल्सहरू छन्, भिन्न र दशमलव, त्यसको विषयमा जानकारी लिनुपर्ने हुन्छ। पर्सेन्टेज भनौँ अथवा प्रतिशत भनौँ त्यसको विषयमा जानकारी लिनुपर्ने हुन्छ। त्यस्तै डिस्टेन्स हैन, दूरी, अनि परिमिति, क्षेत्रफल र आयतनको ज्ञान, समयको ज्ञान, मुद्रा र नापतोलको ज्ञान पनि हामीले यो गणित शिक्षण अन्तर्गत लिनुपर्ने हुन्छ। त्यस्तै गरिकन बीजगणित
यो अल्जेब्राको पोर्सन पनि हामीले पढ्नुपर्ने हुन्छ। जुन बीजगणितीय अभिव्यञ्जन हुन्छन् तिनीहरूको जोड घटाउ गुणन भागा कसरी गर्ने, तिनीहरूलाई सरलीकरण कसरी गर्ने, तिनीहरूको समीकरण कसरी गर्ने भन्ने पनि यो गणित शिक्षण अन्तर्गत नै हामीले पढ्नुपर्ने हुन्छ। त्यस्तै गरिकन गणित शिक्षणसँग सम्बन्धित जुन विषयहरू छन् यो कक्षा 1 देखि कक्षा 3 सम्मको पाठ्यक्रममा गणितको स्थान कस्तो छ हैन, गणितको शिक्षण कसरी गर्ने, त्यस्तै शिक्षकको पेशागत विकासमा प्रविधिको प्रयोग कसरी गर्ने, के कस्ता प्रविधिको प्रयोग भइरहेको छ गणित शिक्षा पढाउनको लागि, त्यस विषयमा पनि हामीले यो खण्ड खको दोस्रो इकाइ गणित शिक्षण अन्तर्गत पढ्नुपर्ने हुन्छ। र यो गणित शिक्षण अन्तर्गत तपाईलाई चाहिँ एउटा प्रश्न सोधिन्छ जुन 10 अङ्कको हुन्छ है। यो गणित शिक्षणबाट पनि तपाईहरुलाई 10 अङ्कको प्रश्न आउँछ। त्यस्तै गरिकन अर्को खण्ड खको तेस्रो इकाइ छ विज्ञान तथा प्रविधि शिक्षण भनेर है, साइन्स एन्ड टेक्नोलोजी, विज्ञान तथा प्रविधि शिक्षण। यो विज्ञान तथा प्रविधि शिक्षणमा चाहिँ तपाईहरुले विज्ञानको जुन अध्ययन सूचना र सञ्चारमा जस्तो प्रविधिहरू युज भएका छन्, कस्ता कस्ता प्रविधिहरूको प्रयोग भएको छ, विज्ञानको अध्ययनमा खोज अवलोकन र प्रयोग हैन, लम्बाइको बारेमा चौडाइको बारेमा, पिण्ड र समयको नापको बारेमा, सूचना तथा सञ्चार प्रविधिको बारेमा। त्यस्तै गरिकन विज्ञानको शिक्षणमा सूचना र सञ्चारको जुन प्रविधिहरू प्रयोग भएका छन् ती प्रविधिहरूको कस्तो प्रयोग भइरहेछ, के कस्ता प्रविधिहरू चाहिँ विज्ञान पढाउँदाखेरि प्रयोग गर्नुपर्ने हुन्छ त्यसको विषयमा हामीले जानकारी लिन्छौँ। त्यस्तै जीवहरूको वर्गीकरण, जीवहरूलाई असर पार्ने जुन वातावरणका तत्त्वहरू हुन्छन् ती तत्त्वको विषयमा जानकारी लिनुपर्ने हुन्छ। यो ढाड भएका र ढाड नभएका जुन जनावरहरूको वर्गीकरण छ हैन, भर्टिब्रेट एन्ड इन्भर्टिब्रेट भन्छ अङ्ग्रेजीमा, त्यसको विषयमा जानकारी लिनुपर्ने हुन्छ। त्यस्तै बिरुवाहरूको वर्गीकरण हैन, जमिनमा पाइने, पानीमा पाइने, फुल फुल्ने, फुल नफुल्ने, एकदलीय, द्विदलीय यस्तो बिरुवाहरूको चाहिँ वर्गीकरणको बारेमा हामीले विज्ञान तथा प्रविधि शिक्षणमा पढ्नुपर्ने हुन्छ। त्यस्तै यो जनावर र बिरुवाको जीवन प्रक्रिया कस्तो छ, बिरुवाको विभिन्न भागहरू, ती भागहरूले गर्ने कार्यहरू हैन, र जनावर तथा बिरुवामा हुने जुन प्रजनन प्रक्रिया छ त्यो प्रजनन प्रक्रियाको पनि सामान्य जानकारी हामीले यो इकाइ अन्तर्गत लिनुपर्ने हुन्छ। त्यस्तै गरिकन पदार्थको प्रकारहरू जुन हामीले पढ्छौँ नि, पानी, हावा, चट्टान, यी पदार्थका प्रकारहरू के कस्ता छन्, यी पदार्थका भौतिक गुणहरू के कस्ता छन्। त्यस्तै शक्तिको बारेमा, शक्तिका स्वरूपहरू, शक्तिको परिचयको बारेमा, महत्त्वको बारेमा, शक्तिको स्रोतहरूको बारेमा र शक्तिको के कस्तो उपयोगिता छ त, कसरी हामी त्यसलाई प्रयोग गर्न सक्छौँ, कसरी उपयोग गर्न सक्छौँ, त्यसको विषयमा चाहिँ हामीले यो खण्ड खको तेस्रो इकाइ विज्ञान तथा प्रविधि शिक्षणमा पढ्नुपर्ने हुन्छ। र यो इकाइबाट तपाईलाई एउटा प्रश्न आउँछ जुन 10 अङ्कको हुन्छ है। त्यस्तै गरिकन यो खण्ड खको चौथो इकाइ छ स्वास्थ्य शारीरिक शिक्षा तथा सृजनात्मक कला यो खण्ड खको चौथो इकाइ हो है, स्वास्थ्य शारीरिक शिक्षा तथा सृजनात्मक कला भन्ने। यसमा चाहिँ तपाईले जुन व्यक्तिको स्वच्छता तथा त्यो वातावरणको सरसफाइ कसरी गर्ने हैन, व्यक्तिगत सरसफाइको बारेमा, वातावरणको सरसफाइको बारेमा, फोहोरलाई कसरी व्यवस्थापन गर्ने, कुहिने फोहोरहरूबाट कसरी जैविक मलहरूको निर्माण गर्ने, त्यस्तै प्राथमिक उपचारहरूको जुन महत्त्व छ, त्यस्तै पारिवारिक र सामुदायिक स्वास्थ्य सेवा कस्तो छ, घर विद्यालय र चाहिँ खेल मैदानमा हुने दुर्घटनाहरूको बारेमा पढ्नुपर्ने हुन्छ। प्राथमिक उपचार तथा दुर्घटनाबाट बच्ने उपायहरूको बारेमा हामीले यहाँ पढ्नुपर्ने हुन्छ। त्यस्तै धूम्रपान, मद्यपान र लागु पदार्थको चाहिँ दुर्व्यसनबाट व्यक्ति परिवार र समाजलाई कस्तो प्रकारका असरहरू पर्छन् हैन, यसबाट कसरी बच्ने, त्यसका बच्ने उपायहरू, प्रिभेन्सन मेजरहरू चाहिँ हामीले यसमा पढ्नुपर्ने हुन्छ यो इकाइमा। त्यस्तै सृजनात्मक कला अन्तर्गत चाहिँ हामीले यो सृजनात्मक कलाको महत्त्व के कस्तो छ
र एकीकृत पाठ्यक्रममा चाहिँ सृजनात्मक कलाको समावेशीकरण कसरी गरिएको छ, के कस्ता कुराहरू यहाँ समावेश भएका छन्, दृश्य कला र सङ्गीत कलाभित्र पर्ने विषयवस्तुहरूको सामान्य परिचय र तिनीहरूको उद्देश्यको बारेमा हामीले यहाँ जानकारी लिनुपर्ने हुन्छ। त्यस्तै सृजनात्मक कलाको विषयवस्तु के हो, यसको पाठ्यभार कस्तो छ, त्यसको विषयमा हामीले जानकारी लिनुपर्ने हुन्छ। त्यस्तै शारीरिक शिक्षाको जुन आधारभूत सिपहरू हुन्छन् हैन, गतिशील अवस्थाका सिपहरू जुन दौड्ने, रिले खेल, हाई जम्पहरू, लङ जम्पहरू हो, त्यसको बारेमा जानकारी लिनुपर्ने हुन्छ। त्यस्तै स्थिर अवस्थाका जुन सिपहरू छन्, साधारण तथा स्थानीय खेलहरू छन्, कवाज र शारीरिक व्यायाम, योग, योगासन, योगाभ्यास हो, यस्ताका विषयमा हामीले यहाँ जानकारी लिनुपर्ने हुन्छ यो खण्ड खको एकाइ 4 मा। यसबाट तपाईलाई जम्मा 2टा प्रश्न सोधिन्छ। 2टै प्रश्न 5-5 अङ्कको हुन्छ। जम्मा गरेर यो एकाइबाट तपाईलाई 10 अङ्कको प्रश्न सोधिन्छ खण्ड खको यो चौथो एकाइ स्वास्थ्य शारीरिक शिक्षा तथा सृजनात्मक कला भन्ने एकाइबाट। त्यस्तै खण्ड खको 5औं एकाइ छ भाषा अथवा भनौँ पाठ्यक्रम है ल। त यो खण्ड खको 5औं जुन एकाइ छ भाषा तथा पाठ्यक्रम भन्ने हैन, यसमा चाहिँ यो पाठ्यक्रमको परिभाषा के हो, यसको महत्त्वहरू के हो, यसका तत्त्वहरू के कस्ता छन्, पाठ्यक्रम निर्माणका जुन आधारहरू छन् त्यसको विषयमा हामीले जानकारी लिनुपर्ने हुन्छ। त्यस्तै प्राथमिक तहको जुन वर्तमान पाठ्यक्रम संरचना छ त्यसको विषयमा पनि हामीले जानकारी लिनुपर्ने हुन्छ। त्यस्तै स्थानीय चाहिँ पाठ्यक्रमको महत्त्व र विद्यालय तहमा स्थानीय पाठ्यक्रमको सम्बन्धमा भएका व्यवस्थाहरू के कस्ता छन्, स्थानीय पाठ्यक्रमको निर्माणको प्रक्रिया, त्यसको प्रयोग, त्यस्तै स्थानीय पाठ्यक्रमको चाहिँ कार्यान्वयन र सिकाइमा पर्ने प्रभाव पार्ने तत्त्वहरूको बारेमा हामीले जानकारी लिनुपर्ने हुन्छ हैन। जनशक्तिको कसरी व्यवस्थापन गर्ने, पाठ्यपुस्तकको व्यवस्था, बहुभाषी समाज र भाषिक विविधताको बारेमा हामीले पढ्नुपर्ने हुन्छ यो एकाइमा हैन। त्यस्तै गरिकन नेपालमा मातृभाषा तथा स्थानीय भाषा सम्बन्धमा भएका नीतिगत प्रयासहरू, संवैधानिक व्यवस्थाहरू, कानुनी र संरचनागत व्यवस्थाहरू के कस्ता छन् त्यसको विषयमा पनि हामीले यो खण्ड खको 5औं एकाइ भाषा तथा पाठ्यक्रमबाट पढ्नुपर्ने हुन्छ। यसबाट तपाईलाई एउटा प्रश्न सोधिन्छ जुन 10 अङ्कको हुन्छ है। त यसरी यो शिक्षक सेवा आयोगको जुन प्राथमिक तह छ त्यसको द्वितीय पत्रमा 2टा खण्ड क र खण्ड ख गरी जम्मा 10 वटा एकाइबाट तपाईहरुलाई प्रश्न सोधिन्छ। अब यो जुन खण्ड क को चाहिँ टोटल अङ्क भार कति रहेको छ भन्दाखेरि 50 अङ्क भार रहेको छ खण्ड क को है जम्मा। त्यस्तै गरिकन खण्ड ख को चाहिँ कति रहेको छ भन्दाखेरि खण्ड ख को पनि हाम्रो 50 अङ्क मार्क्सको तपाईलाई प्रश्न सोधिन्छ यो 5 वटा एकाइबाट है। भने जम्मा यो तपाईलाई द्वितीय पत्रमा 100 अङ्कको प्रश्न सोधिन्छ खण्ड क बाट 50 र खण्ड ख बाट 50 गरी जम्मा 100 मार्क्सको तपाईलाई यो एक्जाम लिन्छ यो शिक्षक सेवा आयोगको प्राथमिक तहको द्वितीय पत्रमा हैन। यो पाठ्यक्रमलाई चाहिँ यहाँ 2 खण्डमा के गरेको छ त विभाजन गरिएको छ र प्रत्येक एकाइबाट कि त 5 मार्क्स कि त 10 मार्क्सको प्रश्न चाहिँ तपाईहरुलाई सोध्ने गरिन्छ र यो यसको उत्तर लेख्दाखेरि चाहिँ तपाईले याद गर्नु होला यो प्रत्येक खण्डको चाहिँ बेग्ला बेग्लै उत्तर पुस्तिका प्रयोग गर्नुपर्छ है। प्रत्येक खण्डको लागि चाहिँ फरक फरक उत्तर पुस्तिकाको प्रयोग गर्नुपर्छ। प्रयोग गर्नु पर्छ र तपाईको जुन यो लिखित परीक्षा हुन्छ द्वितीय पत्रको यो चाहिँ नेपाली भाषा अथवा अंग्रेजी भाषा दुईटैमा हुन सक्छ। अनि तपाईले नेपाली भाषामा दिदा पनि हुन्छ र अंग्रेजी भाषामा दिदा पनि हुन्छ। तर जुन भाषा विषय छ भाषा विषयको हकमा चाहिँ जुन भाषा तपाईले पढ्नु भएको छ त्यही भाषा अनुसार तपाईले के गर्नुपर्ने हुन्छ त यो यसको उत्तर चाहिँ लेख्नु पर्ने हुन्छ। लिखित परीक्षाको माध्यम नेपाली वा अंग्रेजी दुवै हुन्छ हैन। तर भाषा विषयको हकमा चाहिँ सोही भाषा हुनुपर्ने छ। यो चाहिँ अहिले जुन 2077 साल छ यो 77 सालको चाहिँ नयाँ सिलेबस अनुसार मैले तपाईहरुलाई भनेको अहिलेको यस्तो यो शिक्षक सेवा आयोगको प्राथमिक तहको द्वितीय पत्र जुन छ यसको पाठ्यक्रम चाहिँ यो अनुसार दिइएको छ र यस
हरेक खण्डमा पढ्नुपर्ने एकाइ र हरेक एकाइमा पढ्नुपर्ने जुन कुराहरू छ त्यसको विषयमा हामीले चाहिँ जानकारी लिइसकेका छौँ है। ल आजको लागि त्यही भएर मैले चाहिँ यति नै गरेँ। अब अर्को कक्षामा चाहिँ म तपाईँहरूलाई गणित पढाउँछु होइन, गणितको शिक्षण कसरी गर्ने होइन, गणितका विषयमा जुन हामीले ज्योमेट्री पढ्छौँ, ज्यामिति पढ्छौँ होइन, त्यस्तै गरिकन अङ्कगणित पढ्छौँ, अर्थमेटिकको पर्सन होइन, सङ्ख्याको बारेमा जानकारी लिन्छौँ, त्यस्तै यो भिन्न र दशमलवको बारेमा, फ्र्याक्सन र डेसिमलको बारेमा, पर्सेन्टेजको बारेमा, त्यस्तै अल्जेब्रामा हामी बीजगणितीय अभिव्यञ्जनहरूको जोड घटाउ चाहिँ गुणन भागा सरलीकरण समूहीकरणको बारेमा चाहिँ पढ्छौँ। त्यस्तै गरिकन यो आधारभूत तह जुन कक्षा 1 देखि कक्षा 3 को पाठ्यक्रममा गणितको कस्तो स्थान रहेको छ होइन, त्यस्तै गणित शिक्षण कसरी गर्ने, शिक्षकको पेशागत विकासमा प्रविधि कस्ता कस्ता प्रविधिको प्रयोग भएको छ त्यसको विषयमा चाहिँ हामी यो गणित शिक्षणमा पढ्नेछौँ। म अर्को भिडियोमा तपाईँहरूलाई गणित शिक्षणको जुन ज्यामेट्री पर्सन छ, ज्योमेट्री पर्सन, त्यसको विषयमा चाहिँ चर्चा गर्नेछु, जसमा हामी यो त्रिभुज, चतुर्भुज अनि वृत्त सम्बन्धी जानकारीहरू लिनेछौँ। त्यस्तै गरिकन यो चतुर्भुज र वृत्तहरू कसरी बनाउने त्यसको विषयमा पनि हामीले जानकारी लिने नै छौँ। त आजको लागि मैले यति नै गरेँ। हजुरहरूलाई अरू केही कुरा बुझ्नु छ अथवा केही जिज्ञासा आएको छ भने एउटा नम्बर टिप्नु होला, 9849595895 9845955895 हो। यो नम्बरमा तपाईँले व्हाट्सएप, टेलिग्राम र भाइबरमा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। हजुरहरूले यो भिडियो अन्तिम समय हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। तपाईँहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र मस्त रहनुहोस्।